नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुस् sangeetsarovar.com. उपस्थित महानुभावहरू, यति बेला आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूको आगमन भएको छ. उहाँलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समिति र हामी सबै सबैको हार्दिक हार्दिक स्वागत छ. औपचारिक कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका निम्ति हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भवन निर्माण समितिका सदस्य सचिव संस्थाका निवर्तमान अध्यक्ष आदरणीय चन्द्र शर्माज्यूलाई म आजको औपचारिक कार्यक्रम अगाडि बढाइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु. धेरै धेरै धन्यवाद छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वर्तमान महासचिव सुभाष केसीज्यूलाई. एउटा नारा लिएर एउटा उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ. यही उद्देश्य अनुरूप आज एउटा भव्य कार्यक्रमको आयोजना गरेका छौँ र यो भव्य कार्यक्रमको राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको केन्द्रीय भवन निर्माण तथा शिलान्यास एवं जप पूजा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रो संस्थाका वर्तमान अध्यक्ष भवन निर्माण समितिका संयोजक आदरणीय बद्री पङ्गेनज्यूलाई हार्दिक अनुरोध गर्दछु. विशेष गरेर नेपाली राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई हृदयदेखि नै माया गरेर यहाँ पाल्नुहुने र यो खुसीमा आफ्नो सहभागिता जनाइदिनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट र प्रतिष्ठानको वरिष्ठ उपाध्यक्षको व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु. स्वीकार दिनुहोला. राम्रो छ.
यति बेला हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष बहुचर्चित लोक तथा दोहोरी गायक वरिष्ठ गायक अमर बिरही गुरुङसँग हामी छौँ र उहाँको छोटो मन्तव्य पनि हामीले यति बेला प्रस्तुत गर्न गइरहेका छौँ। दाई स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। आज जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय भवन निर्माणको लागि आज शिलान्यास कार्यक्रम भइरहेको छ, कस्तो अनुभव गर्नुभएको छ? सर्वप्रथम सबैलाई नमस्कार। यो जो टेलिभिजन हेर्ने बसिरहनु भएको छ सबैलाई म नमस्कार गर्न चाहन्छु। म अमर बिरही गुरुङ। 2057 सालमा हामीले केही सीमित कलाकारहरू राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल भन्ने स्थापना गऱ्यौँ। स्थापना गरेपछि अहिले लगभग 19-20 वर्ष भयो यो स्थापना गरेको। तर आज जस्तो जिन्दगीमा खुसी म भएको छैन, किनभने हामीले सानो तौरबाट सीमित कलाकारहरूले जुन प्रयत्न गरेका थियौँ त अहिले विशाल यो प्रतिष्ठान विशाल रूपले फैलिएको छ। 60-65 जिल्लामा र त्यस्तै विदेशमा पनि 10-15 देशमा हाम्रो शाखा भइसकेको छ। यसको लागि अहिलेका भाइ बहिनीले जुन रूपले सक्रिय रूपले सहभागी भएर सक्रिय जसरी लाग्नुभएको छ यो खटाइ देख्दा भाइ बहिनीसम्म नतमस्तक छु। र अहिले हामीले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको आफ्नै भवन बनाउनको लागि जुन भाइ बहिनीहरूले गरेको जुन अथा सक्रियता जता जता अथवा जुन उहाँहरूको कार्य छ त्यसरी म नतमस्तक छु। र आजको दिनलाई कहिले पनि बिर्सन सक्ने छैन र यो भवन बनाउनको लागि सम्पूर्ण सहयोग गर्ने सबै लोक कलाकारहरू र लोक कलाकारलाई मन पर्ने शुभचिन्तकहरू सबैलाई मेरो तर्फबाट म अझ धेरै बोल्न सकिरहेको छैन आज खुसीले सबैलाई धन्यवाद दिँदै अब सधैँ यसरी माया पाइरहँ यसरी गरिरहनुहोस्। लोक संस्कृति जगाउनु लागि यहाँ हाम्रो पनि प्रयत्न रहनेछ र यहाँले पनि त्यही अनुसार सहयोग गर्नुहुनेछ भन्ने म विश्वस्त छु। हजुर, अब यो भवन कहिलेसम्ममा सम्पन्न हुन्छ होला? भाइ बहिनीहरूको तदारुकता सक्रियता अनुसार यो सायद 3-4 महिनाभित्रै बन्ला जस्तो लाग्छ। अब विविध परिस्थितिहरू त्यस्तो भएन भने सायद 10-13 भित्रमा यो भवन बनिसक्छ। भवनको जुन नमुना छ ज्यादै उत्कृष्ट छ। यहाँ इन्जिनियरदेखि लिएर सबै साथीहरूले सबै पक्षबाट ठुलो सहयोग छ। त्यसले गर्दा पनि यो ढिलाइ होला जस्तो लाग्दैन, छिटोभन्दा छिटो हुन्छ यो 10-13 सायद बनिसक्छ होला। हजुर, अवश्य पनि यो कार्यको लागि एकदमै हामी सफलताको शुभकामना दिन चाहन्छौँ। अन्तमा के भन्नुहुन्छ? अन्तमा जुन साथ र सहयोग नेपाली लोक संस्कृतिलाई मिलेको छ आम जनताबाट आम जनसङ्ख्याबाट यो मिल्ने रहनेछ र लोक संस्कृतिलाई बचाउनको लागि यसको मेलोडीहरूलाई यसका लोक संस्कृतिलाई जस्ताको तस्तै उतार्नको लागि प्रयत्नरत रहनेछौँ र यहाँहरूको सुझाव पनि त्यही अनुसार चाहिने आवश्यक पर्छ। यो निरन्तर रहोस्। धन्यवाद हजुर, यहाँलाई समयको लागि धेरै धन्यवाद। धन्यवाद हजुर। यति बेला हामी छौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय कार्य समितिका द्वितीय उपाध्यक्ष एवं बहुचर्चित लोक तथा दोहोरी गायक सङ्गीतकार पनि सँगसँगै सबैले रुचाउनु भएका मोडल पनि रामजी खाँड, हामी उहाँसँग पनि यो कार्यक्रमको बारेमा अलिकति जानकारी गराउँदैछौँ। स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैलाई। हजुर, आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय भवन निर्माणको लागि जुन शिलान्यास कार्यक्रम सम्पन्न भएको छ, कस्तो अनुभव गर्नुभएको छ? यो एकदमै खुसी लागिरहेछ, किनभने यो आजको दिनसम्म आइपुग्दाखेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले एउटा सपना बोकेको थियो कि प्रतिष्ठानको आफ्नै घर आफ्नै भवन होस् भन्ने चाहिँ एउटा सपना थियो। सम्पूर्ण हिजोदेखि आजसम्ममा आइपुग्दाखेरि जति पनि कलाकारहरू संस्थाभित्र हुनुहुन्छ कार्य समितिभित्र हुनुहुन्छ सबैको एउटै रहर थियो प्रतिष्ठानको हामी सम्पूर्ण कलाकारहरूको एउटा भवन बनोस् भन्ने र आज आएर चाहिँ पुरा भएको छ। हाम्रो आजको यो कार्यकालसम्म आइपुग्दा आदरणीय अध्यक्ष बद्रीपङ्गिनीजी हुनुहुन्छ, उहाँको अथाह मेहनत उहाँको एकदमै कसरतले नै आज राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको भवन निर्माणको तयारीमा छ र आज शिलान्यास पनि भयो। हाम्रो मन्त्रीज्यूले भर्खरै यो भवनको शिलान्यास पनि गर्नुभयो। एकदमै खुसी लागिरहेको छ र यस्तो ऐतिहासिक कार्यमा
आफू पनि मिसिन पाएकोमा चाहिँ एकदमै खुसी छु र हामी एकदम खुसी छौँ। हजुर, यो भवन निर्माण कहिले सम्पन्न हुन्छ होला तपाईँको विचारमा, तपाईँको बुझाइमा? अब यो हामीलाई झन्डै अब 4-5 महिनामा त हाम्रो त यो भवन नै बनिसक्छ। हाम्रो आज शिलान्यास गऱ्यौँ, भोलिदेखि त हाम्रो एकदमै काम नै सुरु हुन्छ होइन। हामी खटिरहेका छौँ, लागिरहेका छौँ, हाम्रो साथीहरू लागिरहनु भएको छ। अध्यक्षज्यू त यति खटिरहनु भएको छ, उहाँको कुरै गर्न सकिँदैन, उहाँको मेहनतको होइन। अब जस भोलिदेखि नै हाम्रो काम चाहिँ सुरु हुन्छ भवन निर्माणको। पक्कै पनि यति बेला तपाईँहरू सबै एकदमै खुसीयालीमा पनि हुनुहुन्छ, एकदमै खुसी छ, आफ्नै घर बन्दैछ, एकदमै हामी सफलताको शुभकामना दिन चाहन्छौँ। अन्तमा के भन्नुहुन्छ यति बेला दर्शकलाई? त्यही हो, हाम्रो यो भवन निर्माणको लागि जसले जहाँ जहाँबाट सहयोग गरिरहनु भएको छ यो भवन निर्माणको लागि होइन, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद त दिनैपर्छ, किनभने उहाँहरूको सहयोग बिना हाम्रो यो भवन बन्दैन होइन, हाम्रो रहर पुरा हुँदैन। त्यसैले ज जसले यो भवनको लागि सहयोग गर्नुभएको छ उहाँहरूलाई त म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ज जसले तपाईँहरू जस्तो मिडियाका साथीहरूलाई पनि र हाम्रै कलाकार साथीहरू सबै सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, फेरि पनि समयको लागि धेरै धेरै धन्यवाद, सँगसँगै यो कार्यक्रमको निर्माणको एकदमै सफलताको शुभकामना। थ्याङ्क यू सो मच, थ्याङ्क यू सर। हाम्रो साथमा हुनुहुन्छ कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठा नेपाल केन्द्रीय कार्य समितिका कोषाध्यक्ष, बहुचर्चित लोक तथा दोहोरी गायक सर्जक दीपक खड्का, र आज हामी यो विशेष कार्यक्रममा पनि जुटेका छौँ, शिलान्यास कार्यक्रम जुन भवन निर्माण गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ त? हामीलाई अत्यन्त खुसी लागेको छ, हामीले दिन रात नभनिकन होइन आफ्नो घरको आफ्नो व्यक्तिगत काम होइन कर्तव्य केही नभनिकन सबै कुरा थाती राखेर यो अहिले बनेको जुन पत्री बङ्गिनीको एउटा समिति छ हाम्रो होइन, एकदम जुझारु समिति, यो समितिले चाहिँ एउटा प्रतिष्ठानको आफ्नै घर बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ सपना थियो होइन, हामीले चाहिँ अब त्यो सपना आज पुरा हुँदैछ, त्यो खुसीको सीमै छैन। हजुर, यो कति जग्गा, यसको मोटामोटी कति छ यो जग्गा, अनि त्यसपछि कस्तो तरिकाले बनाउँदै हुनुहुन्छ? हाम्रो लगभग यहाँ 4 आना जग्गा छ होइन, 4 आना जग्गामा हामी 2.5 तले घर चाहिँ हामी निर्माण गर्दैछौँ। त्यो घरभित्र हाम्रो यो मौलिक बाजाहरूको एउटा सङ्ग्रहालय पनि रहनेछ होइन, एउटा हल रहनेछ हाम्रो यो कार्यक्रम गर्नको लागि हल, र अनि चाहिने अफिसियल रुमहरू चाहिँ तयार हुनेछ। हजुर, समग्रमा कहिलेसम्ममा यो सम्पन्न हुन्छ यो भवन? यो हाम्रो चाहिँ अब हामीले जतिसक्दो छिटो यही कार्य समितिले चाहिँ भवन चाहिँ निर्माण गरेर अर्को कार्य समितिलाई हस्तान्तरण गर्ने के योजना लिएको छ यो कार्य समितिले। हाम्रो यो असोजमा हाम्रो यो के अरे कार्य समितिको मिति सकिन्छ, यही भवन चाहिँ अलिकति सकिन्न कि भनेर हामीले यसपालि अधिवेशन मक्सिरमा सारेका छौँ। मक्सिरसम्म चाहिँ यो भवन चाहिँ पुरा तयारी गरेर अर्को कार्य समितिलाई चाहिँ हस्तान्तरण गर्ने हाम्रो। हजुर, तपाईँ संस्थाको कोषाध्यक्ष पनि हुनुहुन्छ, त्यसैले यसको लगानी लगभग मोटामोटी रूपमा कति जति लाग्छ, कसरी अगाडि बढाइरहनु भएको छ त? हामीले सुरुमै यो जग्गा खरिद गर्ने बेलामा म यो कोषाध्यक्ष नै भएको हुँदाखेरि, यो भवन निर्माण समितिको आर्थिक संयोजक नै भएको हुँदाखेरि मैले बोल्नै पर्छ, यहाँ हामीले 4 आना जग्गा लिँदाखेरि लगभग 80-85 लाख रुपियाँ हाम्रो चाहिँ यहाँ जग्गामा चाहिँ लगानी भइसकेको छ। अब हामीले त्यो 2.5 तलाको घर बनाउँदाखेरि कमसेकम 1 करोड जति, 1 करोडको मोटामोटी 1 करोडमा चाहिँ हाम्रो त्यो भवन बन्ने भन्न हामीलाई चाहिँ यहाँको यो निर्माण पक्षले चाहिँ हामीलाई एउटा डाटा दिनुभएको छ, त्यसमा अब 1-2 लाख तलमाथि हुन सक्छ। हजुर, अब भनेपछि अब छिटो भन्दा छिटो सम्पन्न हुँदैछ, जति सक्दो छिटो तयार। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुस्, संगीत सरोवर.com.com।